घटना नम्बर 5. अब यी घटनाभन्दा बाहेक अरू पनि कति घटनाहरू छन् भन्दै जाने हो भने यो दिनभरिको भिडियो बन्ला, त्यतातिर नजाउँ. राजनीतिक पार्टीबाट र तिनका झोले भरौटेहरूबाट गाली धम्की त कति हो कति भनेर बेली विस्तार लगाएर साध्य नै छैन. कहिलेकाहीँ त लाग्छ बेकारमा म यो के झमेलामा फसेको होला, काम नपाएर. जिन्दगी मजाले चलेको छ, राम्रो कम्पनीमा काम गर्छु, मलाई चाहिने जति सबै पुगेको छ, आफ्नो काम गर्न छोडेर के यो गु चलाएर बसेको होला जस्तो पनि लाग्छ कहिलेकाहीँ मलाई. एउटै मान्छे छु म, कहिले एमालेको झोले भएको आरोप लाग्छ, कहिले काङ्ग्रेसको, कहिले माओवादीको, त कहिले राष्ट्रपाको, त कहिले राजावादी भएको आरोप लाग्छ. एउटै मान्छे छु, मान्छे फरक छैन. एउटै मान्छे यी सबैको झोले चाहिँ कसरी हुन्छ त्यो चाहिँ मैले बुझ्न सकेको छैन. सबै पार्टीसँग सम्बन्धितहरूको भ्रष्टाचारको भिडियो लागेको छु मैले. यो पार्टी र त्यो पार्टी भनेको छैन, कसैले भ्रष्टाचार गरेको छ, प्रमाण सत्य छ भने चुपचाप केही पनि नबोलिकन भिडियो लिएर आउँछु. जोसुकै मान्छे मुछियोस् मलाई मतलब छैन. पार्टी मात्र होइन धर्मसँग जोडेर पनि आजकल मलाई कमेन्ट गर्ने थालिएका छन्. कहिले क्रिस्चियन विरोधी भएको आरोप लाउँछन्, कहिले बुद्धिस्ट विरोधी भएको आरोप लाउँछन्, कहिले हिन्दू विरोधी. अब हुँदा हुँदा अस्ति भर्खरको एउटा भिडियोदेखि त मलाई एथिएस्ट अर्थात् नास्तिक धर्म विरोधी भएको आरोप लाग्न थालेछ. यो नेपालमा कुनै पनि पार्टीको झोले नभई, कुनै पनि पार्टीसँग एफिलिएट नभई, कुनै पनि धर्मको छाप नलगाइकन भ्रष्टाचार र व्यथितिलाई भ्रष्टाचार र व्यथिति नै हो भनेर हेर्न चाहिँ मिल्दैन कहिले. जबसम्म भ्रष्टाचारको कुनै जात हुँदैन, कुनै धर्म हुँदैन, कुनै सम्प्रदाय हुँदैन, कुनै पार्टी हुँदैन, भ्रष्टाचारी मात्रै भ्रष्टाचारी हो भन्ने भावनाको विकास हुन्छ, नेपालबाट आधाभन्दा बढी भ्रष्टाचार आफै गायब हुन्छ. जे गरे पनि जतिसुकै कडा कानुन बनाए पनि यति नहुन्जेलसम्म नेपालबाट भ्रष्टाचार जाने होला छैन. जनताहरूबाटै पहिला भ्रष्टाचार निर्मूल हुन सुरु गर्नुपर्छ. त्यो भनेको भ्रष्टाचारीको जात हुँदैन, धर्म हुँदैन, पेसा हुँदैन, पार्टी हुँदैन, भ्रष्टाचारी भ्रष्टाचारी नै हो. त्यसमाथि हप्ताभरि आफ्नो फुल टाइम जब गरेर युट्युबलाई विकेन्डको समय दिएर आफ्नो लागि भएको समय मारेर यत्रो मेहनत गरेर एउटा भिडियो बनाएको हुन्छ, कहिले धम्की, कहिले गाली, कहिले मोलमलाई, कहिले यो आरोप त कहिले त्यो आरोप, यतिको रिक्स मोलेर सबैको आँखाको तारो बनेर बनाएको भिडियो एउटाले प्वाक्क बोलिदिए पुग्छ. त्यसैले आजकल कता कता अल्छी पनि लागेर आउन थालेको छ, अलिकति दिगदारी, अलिकति फ्रस्ट्रेसन बढ्न सुरु भएको छ मलाई. के बेकारमा यो फोहोरमा हाम फालेको होला मैले, म चुप लागेर बस्नु नि जस्तो पनि लाग्छ. परिवार र साथीभाइहरूले पनि बेकारमा के पुगेको छैन तँलाई र यो रिक्स लिएर किन बसेको, के गर्न खोजेको भन्ने प्रश्न गर्छन्, जवाफ मसँग छैन. तैपनि आफैले आफैलाई मोटिभेटेड गराएर अगाडि बढ्दैछु. म थाके पनि, म थाके अथवा म जस्ता मान्छेहरू थाके भने, हामी थाक्यौँ भने खुसी हुने अघि मैले माथि बताएका पात्रहरू हुन्. केही समय फ्रस्ट्रेसन र थकान बिर्सिनु पर्ने भएको छ मैले.